नमस्कार आदरणीय दर्शक महानुभावहरु, हजुरहरु सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो श्रृङ्खलामा हामी सौतेनी मामिलाका कारण सानै उमेरमा आमासहित घरबाट निकालिनु भएको हाल अत्यन्तै चर्चित मोडल तथा टिभी अभिनेत्री बुन्टी तथा सुकुमाया उपनामले चर्चित हुनुभएको आशा खड्काको बाल्यकाल, एजुकेसन, फ्यामिली, करियर, बोयफ्रेन्ड, इन्कम लगायत सम्पूर्ण जानकारी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। यदि तपाईँ उहाँको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा उहाँको लागि एउटा मिठो कमेन्ट छोड्दै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आफ्नो युनिक एक्टिङका कारण दर्शक महानुभावहरूको मनमुटुमा बस्न सफल चर्चित मोडल आशा खड्काको रियल नेमको विषयमा कुरा गर्नुपर्दा आशा खड्का नै रहेको छ भने बुन्टी तथा सुकुमाया उहाँको चर्चित उपनामहरू हुन्। त्यस्तै उहाँको डेट अफ बर्थको विषयमा कुरा गर्नुपर्दा सन् 1994 मे 22 तारिकका दिन जन्मिनु भएको थियो भने दोलखा जिल्लाको ग्रामीण भेगमा जन्मिनु भएको आशा खड्काको एजको विषयमा कुरा गर्नुपर्दा हाल उहाँ 2023 अनुसार 29 इयर्सको हुनुभएको छ अनि हाल उहाँ काठमाडौँमा नै बसोबास गर्नुहुन्छ। त्यसै गरी उहाँको नेसनालिटीको विषयमा कुरा गर्नुपर्दा नेप्लिज रहेको छ भने उहाँको रिलिजन स्टेटसको विषयमा कुरा गर्नुपर्दा उहाँ क्रिश्चियन धर्म मान्नुहुन्छ। हम्बल अनि विनम्र स्वभावकी धनी आशा खड्काको फिजिकल स्टेटसको विषयमा कुरा गर्नुपर्दा 5.3 इन्च उहाँको हाइट रहेको छ भने उहाँको हेयर एन्ड आइज कलर चाहिँ नेचुरल ब्ल्याक नै रहेको छ। त्यसै गरी आशा खड्काको प्रोफेसनको विषयमा कुरा गर्नुपर्दा एक्ट्रेस, मोडल, कमेडियन तथा डिरेक्टर रहेको छ भने ट्यालेन्टेड मोडल तथा अभिनेत्री आशा खड्काको फ्यामिली स्टेटसको विषयमा कुरा गर्नुपर्दा उनको बुवा, दुईजना आमा अनि एकजना दिदी हुनुहुन्छ। साथै उहाँको सौतिनी आमाको तर्फबाट एकजना बहिनी अनि एकजना भाइ पनि रहेका छन्। बुवाले कान्छी आमा ल्याएपछि घरमा तनाव तथा असमझदारीपूर्ण वातावरण सिर्जना भयो। डेली यस्तै तनाव बढ्दै गएपछि उहाँको आमा आफ्ना दुई छोरीसहित घरबाट निस्किनु भएको थियो, जसको कारण उहाँले उच्च शिक्षा हासिल गर्ने मौका पाउनु भएन। उहाँले दोलखा जिल्लाको जलदेवी माध्यमिक विद्यालयबाट क्लास 10 अध्ययन पुरा गर्नुभएको छ। बाल्य अवस्थादेखि नै एक्टिङ तथा डान्सिङमा रुचि राख्नुहुने उहाँले आफ्नो जीवनमा धेरै नै सङ्घर्षहरू गर्नुभएको छ। जीवनमा आइपर्ने थुप्रै उताप चढावहरू पार गर्दै उहाँले धेरै स्ट्रगलहरू गर्नुभएको छ। यसै क्रममा उहाँले पहिलोचोटि हर्के हलदार भन्ने कमेडी टेलिसिरियलमा काम गर्ने अवसर प्राप्त गर्नुभएको थियो। उक्त टेलिसिरियलमा उहाँले सुकुमाया तथा आशा भन्ने पात्रको दोहोरो भूमिका निभाउनु भएको थियो। हाल उहाँ थुप्रै म्युजिक भिडियोहरूको साथै कमेडी सिरियलहरूमा काम गर्दै आउनु भएको छ। त्यसपछि आशा खड्काले रिसानी माफ हुँदै उहाँकै निर्देशन तथा मुख्य भूमिका रहेको टेलिसिरियल बुन्टीमा काम गर्दै आउनु भएको छ। बुन्टी उहाँको आफ्नै निर्देशनमा बनेको टेलिसिरियल हो भने यो टेलिसिरियल हाल नेपालको सबैभन्दा पपुलर सिरियलको रूपमा स्थापित भएको छ। सरल एक्टिङ र क्युटनेसका कारण सबैको मनमुटुमा बस्न सफल आशा खड्काको रिलेसनसिप स्टेटसको विषयमा कुरा गर्नुपर्दा उहाँ म्यारिड हुनुहुन्छ भने उहाँको हस्बेन्डको विषयमा कुरा गर्नुपर्दा कान्छी तथा बुन्टी टेलिसिरियलमा उहाँसँगै काम गरिरहनु भएको कलाकार सागर गौतम हुनुहुन्छ। उहाँहरूले केही समय अगाडि मात्रै विवाह गर्नुभएको हो। त्यसै गरी आशा खड्काको फेभरेट कुराहरूको बारेमा भन्नुपर्दा उहाँ नेपाली खाना एकदमै मन पराउनुहुन्छ भने काठमाडौँ, पोखरा तथा दोलखा उहाँको मनपर्ने ठाउँको रूपमा रहेको छ। त्यसै गरी दयाहाङ राई तथा राजेश हमाल उहाँको मनपर्ने एक्टरहरूको रूपमा रहेका छन् भने सिङ्गरहरूमा राजेश पायल राई तथा अन्जु पन्तलाई मन पराउनुहुन्छ। त्यसै गरी उहाँको हबिजको विषयमा कुरा गर्नुपर्दा एक्टिङ, डान्सिङ अनि ट्राभलिङ रहेको छ। आदरणीय दर्शकवृन्द, मोडेल, डिरेक्टर तथा प्रड्युसर आशा खड्काको इन्कमको विषयमा कुरा गर्नुपर्दा पर मन्थ 1 लाखदेखि 1.5 लाखसम्म इन्कम गर्नुहुन्छ भने उहाँको इन्कम सोर्सको विषयमा कुरा गर्नुपर्दा विभिन्न म्युजिक भिडियो तथा सिरियलहरूमा एक्टिङ अनि डाइरेक्सन तथा विभिन्न ब्रान्डका विज्ञापनहरू रहेका छन्। त्यसै गरी उहाँको नेटवर्थको विषयमा कुरा गर्नुपर्दा 50 लाखदेखि 1 करोडसम्म भएको अनुमान गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, यो त थियो अहिलेको चर्चित मोडल तथा कमेडियन आशा खड्काको बारेमा छोटकरीमा जानकारी। अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो त? भिडियोमा कुनै कमी कमजोरी अनि सुधार गर्नुपर्ने ठाउँहरू भेट्नुभयो भने तुरन्त कमेन्ट गर्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। भिडियो हेरेर यतिन्जेल साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै, फेरि अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।